संगीत, नेपाली संगीत, कला संगीत, कला संस्कृति साहित्य लाई संरक्षणका नेपाल मगर सांस्कृतिक संघ ललितपुर जिल्लाका अध्यक्ष ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, काठमाडौँ जिल्लाका अध्यक्ष ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, नेपाल मगर संघ भक्तपुर जिल्लाका अध्यक्षलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, अनि युवा संघका अशोक सारा मगर ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, महिला संघका विनिता आले मगर ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, त्यस्तै भूपुर संघका होम थापा मगर ज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु, त्यस्तै विद्यार्थी संघ नेपाल मगर विद्यार्थी संघका अध्यक्ष कमल थापा मगर ज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु, त्यस्तै सम्पर्क समन्वय समितिका महासचिव होमराज खपाङ्गी ज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु, त्यस्तै ललितपुर सेवा समिति पनि आसन ग्रहण गर्न अनुरोध गर्छु, लगायत प्रतिनिधिहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्छु, मास्टर मित्र सेन का अध्यक्ष ज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु, मैले देखिरहेको छु जित बहादुर सिन्झारी प्रतिष्ठान नेपालका हाम्रो सञ्जुक लाफाजीलाई ज्यूलाई पनि देख्दैछु, यहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्छु। संस्कृति महाशाखा प्रमुख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव श्री भरतमणि सुवेदीज्यू, त्यस्तै गरेर विशेष अतिथि श्री यसै राष्ट्रिय नाचघर अथवा सांस्कृतिक संस्थान जमलको महाप्रबन्धक राजेश थापाज्यू, त्यस्तै गरेर विशेष अतिथि नेपाल मगर सङ्घ, त्यस्तै गरेर अन्य सम्पूर्ण विशेष अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई विशेष सहयोग पुर्याउनु भएको सम्पूर्ण विज्ञापनदाता हेर्न चाहन्छु यतिखेर जोरदार तालीको साथ कविता आले मगरज्यूको बायोग्राफी प्रदर्शन गर्दै गर्नको लागि म हाम्रो टेक्निसियन मित्रज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज लाइट सिस्टमका साथीहरू प्लिज लाइट मारिदिनु होला। साउन्ड प्लिज सुरुबाट मगर मादलमा हुनुहुन्छ, अनिल थापा मगर मादलमा हुनुहुन्छ, त्यसै गरी सहयोगी गायक गायिकाहरू हुनुहुन्छ गणेश रसिक, छत्रबहादुर गुरुङ, तारा थापा, शीला आले खनाल, पवन राणा, निता पुन, जुना सुरेश, त्यसै गरी प्राविधिकमा सहयोग गरिराख्नुहुने प्राविधिक मित्रहरू विशेष गरी छिरिङ भुटिया हुनुहुन्छ ध्वनि व्यवस्थापनमा, अनुपम शर्मा, मनोज केसी ध्वनि सहयोग, अविस्मरणीय कार्यक्रम मेरो लागि, म भावु पनि हुन सक्छु यसै विषयमा बोल्दै गएर रुन सक्छु, त्यसैले म रुदिनँ किनभने मैले यहाँहरूलाई केही गीतहरू सुनाउनु बाँकी नै रहेको हुँदाखेरि र यस विषयमा म धेरै बोल्न पनि चाहन्न र आजका यस ऐतिहासिक हुनुको लागि म सम्पूर्ण वाद्यवादक मित्रहरू र आदरणीय गायिका वरिष्ठ गायिका कविता आले मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र एकचोटि जोरदार तालीले कविता आलेजीलाई सम्मान गरिदिनु। सम्बोधन गर्नतिर जान्न किनभने हाम्रो सहयोगीमा तिलक सुनवार मञ्च सज्जावलमा हुनुहुन्छ, यति राम्रो मञ्च बनाउनु हुने तिलक सुनवारजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। दीपक पौडेल, ओम प्रकाश बानिया हुनुहुन्छ मञ्च सहयोगीमा, लीला राई मञ्च सामग्रीमा, त्यसै गरी जस राई, बुकुन गन्धर्व, ईश्वरीमान राज भण्डारी दर्शक निरीक्षकमा हुनुहुन्छ। यति बेला हामी अब कति पनि ढिलो नगरिकन सरस्वती हाम्रो त्यतै वरिष्ठ गायिका कविता आलेको प्रस्तुतिहरू राख्नतिर जाँदैछौँ। हामीले प्रस्तुतिहरू लगातार दुईवटा तिनवटा यसरी छुट्याएका छौँ, तसर्थ पहिलो प्रस्तुतिको रूपमा हामीले दुईवटा गीतहरू लगातार राख्दैछौँ जसमा
जनेवाले पानी खायो जुन गीत वहाकै श्रीमान स्वर्गीय जेबी आलेजीले संकलन गर्नु भएको थियो 2034 साल विलन नेपाली प्रकाश व्यवस्थापनमा हुनुहुन्छ फेरि पनि एकचोटी सबै जन अनि आदरले दिदी मैले आमा जस्तै मान्ने आदरले मैले दिदी जी वहाको विशेषता यहाँहरु सबैलाई थाहा छ मैले दिदी भने यसैगरी आदरले दिदी चन्द्रकला शाह जो गीत लेख्नु पनि हुन्छ गाउनु पनि हुन्छ र वहाको गीत पनि आज प्रस्तुत हुने नै छ र यसैगरी सम्पूर्ण यस कार्यक्रमलाई चाहिँ सहज ढंगबाट सफल पार्दिनका लागि यहाँहरुको हृदयदेखि नै कोमल मनबाट आर्थिक सहयोग दिएर हरेक प्रकारबाट आफ्नो स्रोत साधनबाट चाहिँ नि सहयोग दिनु भएका सगाडीनोमा बसिरहनु भएकी असली अनि मन पनि भएकी धन पनि भएकी असाध्यै सुन्दरी मनको पनि सुन्दर भएको व्यक्तित्व मैले बहिनी भन्छु र वहाको नाममा फेरि सजिलो र धेरै चोटी लिने र पटक पटक यो ड्रेस मेरो आमाले लाउनु सिकाउनु भएको हो अनि यो ड्रेस पुरानो भएपछि वहाकामा नगई मैले फेरि लाउनु पाउँदिन म वहाका गइरहनु पर्छ त्यसै भएर मैले वहाको नाम बिर्सिन्न आदिले गोमा किसी बहिनी सबैलाई मैले ईश्वरी जीव गरे मैले मेरा अग्रज सबैलाई पहिलो ईश्वरी जीव गरे अब विभिन्न तह तबकामा पारा चाहिँ नै पाल्नु भएका विभिन्न व्यक्तित्व अनि धनाट्य वर्ग कोही व्यापारीमा हुनुहुन्छ माथि बस्नु भएका सम्पूर्ण आदरणीय व्यक्तित्व दर्शक अनि यतै कतै हुनुहुन्छ पत्रकार बन्धु अनि यसै भन्दै जाँदाखेरि यहाँहरू सबैलाई चाहिँ प्यारो लाग्ने प्रिय लाग्ने लोकप्रिय आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्दै राख्नु भएको छ यो जेनेरेसनको व्यक्तित्वमा यस्तो खालको भावना पाउँदो बन्धुजीहरूलाई चाहिँ यो मिडिया नै हो सबै कुरा हाम्रो बचाइराख्ने मिडिया छैन भने कलाकारको कुनै अस्तित्व छैन र कलाकारलाई या चाहिँ कुनै पनि म भन्छु माथि लाग्नुपर्छ कि तल घसाइदिनुपर्छ मिडियाको हातमा हुन्छ त्यस कारण मिडिया वर्गलाई म यो विनम्र आग्रह गर्छु यहाँहरूले यस्ता कुराहरूलाई चाहिँ लोभ हुन नदिकन कति लोभन्मुख अवस्थामा छन् भने त्यसलाई पक्रिदिन अनुरोध गर्छु त्यसको सम्बन्ध मैले करिब करिब 45-46 चाहिँ जिल्लाहरूमा कार्यक्रम गर्दा ममा भएको कुराहरू नयाँ जेनेरेसनलाई मैले सारिदिएको छु त्यो एकाडेमीमा हुनुपर्छ ल्याएर राखिदिएका छौँ त्यसको संरक्षण गर्नुपर्छ भोलि पै गरेर खोजे हुँदै भेटाइनुपर्छ भन्ने मान्यताले त्यो राखिएको छ अर्बे भोजन उतारेर राखिएको छ र अग्रजहरूलाई खोजी खोजी सम्मान गरिएको छ ती अग्रजहरू अहिले चाहिँ पर्दा पछाडि छन् जो चाहिँ नि राज्यले नदेखेको अवस्थामा छन् गरिदिएर जानुभएको हुन्थ्यो भन्ने एउटा इच्छामा चाहिँ मैले फेरि सबै तह तबकाका आदरणीय व्यक्तित्व आज यहाँ विभिन्न चाहिँ तह तबकाबाट पाल्नु भएको छ पक्कै पनि लोक सङ्गीतलाई अर्थात् सङ्गीतलाई नै चाहिँ माया गरेर आइदिनु भएको छ त्यसरी हलभरि देखिँदाखेरि मेरो त स्वर सुकेकै थियो यो एउटा टेन्सन जस्तो भइरहेको थियो अघि यहाँ हाम्रो चाहिँ वक्ताले नि सुमधुर स्वर्गीय धनी सुमधुर त आज घोडा जात्राहरू गएको छ मसँग धुर मात्रै बाँकी छ त्यस कारण मैले जसरी गाउन सक्छु प्रस्तुत गर्छु कोसिस गर्छु मैले नसकेको ठाउँमा यहाँहरू सम्पूर्णले सघाइदिनुहुनेछ भन्ने विश्वासका साथ अब म आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्न चाहन्छु कार्यक्रम रहेकोले हामीले भर्खरै मात्र दुईवटा गीत सकाएका छौँ आज 11 गीत हामी प्रस्तुत पाहुनाहरूको लागि एउटा सुन्दर नृत्य राख्न चाहन्छौँ त्यसपछि लगातार फेरि हामी आदरणीय गायिका कविताले दिदीको 3 अन्य प्रस्तुतिहरू लगातार रूपमा राख्नेछौँ लोकगीतको मर्म अति नै गहिरो हुन्छ आधुनिक गीतमा जस्तो सजिलो छैन आधुनिक गीतमा प्रेमी प्रेमिका छुटिँदा नि गीत बन्छ भेटिँदा नि गीत बन्छ खुसी लाग्दा नि गीत बन्छ दुःख लाग्दा नि गीत बन्छ तर लोकगीतमा ठाउँ वस्तुको अति नै महत्त्व राखिन्छ
साइनोको अति नै महत्व राखिन्छ र चरा चुरुङ्गी वन जंगल मेला पार्क देउराली दर्जनों की गायर नेपाली समाज नेपाली जनसमुदाय को मन जीती सक्त भएकी वरिष्ठ लोक गायिका त्यसैगरी आफ्नै अभिनयबाट धेरैलाई रुवाई सक्नु भएकी धेरैलाई हसाई सक्नु भएकी हाम्रो अग्रज कलाकार यस्तो Sumali harapan garsu, pakai penyemai kepada ini nanti baik ulang.